हेर्नुस् मेरो लागि माग्दै ल माग्दै हैन प्लिज माग्नु त यसले चाहिँ मेरो लागि माग्छ माग्दैन अब माग्छ होला माया गर्छु भन्छ घुमेको छ त्यसकै लागि पनि माग्छ कम्तीको छ एक घर घुम्नु माफ गर्छन् हैन लगिस के मागिस् भन् मेरो लागि मागिस् कहाँ माग्छ त स्वार्थी छ नि त यो स्वार्थी हो क्या यो मान्छे अब यहाँ नाग देउता उहाँलाई चाहिँ के भनिन्छ अरे सर हजुरलाई थाहा छ साँडे होइन के भन्छ अर्कै साँडे होइन हौ शिवको बाण के हो साँडे होइन अर्कै के भन्छ साँडे त साँडे नै हो कि अर्को के भन्छ नाम कस्तो हामी यो लिङ्ग होइन हौ शिवको लाज भयो चाहिँ ठिकै छ कसलाई आउँछ यो नर्मल कुरा हो मैले ठ्याक्कै बिर्सेँ मलाई पनि आउँथ्यो कि के बाण त होइन अर्को के भन्छ बाण पनि हो हुनु चाहिँ कि तर नाम अर्कै छ यो चाहिँ नाग देउता कस्तो भिड हुन्थ्यो आज शनिबार कस्तो राम्रो यो चाहिँ सोचेर आएको थिएन क्या हामी माईको दर्शन गर्न पाइयो नसोची आएको है मैले ढोगे भगवान्लाई सबै मनोकामना पुरा गरिदिनुहोस् मैले पनि अफिसमा 2-2वटा शिवलिङ्ग राखेको छु मेरो चाहिँ शिव भगवान् एकदमै फेभरेट भगवान्हरू मध्ये फेभरेट मनपर्छ हजुर साई बाबा त अब बचपनदेखि पारिवारिक एउटा मान्दै आएको साई बाबा भगवान् होइन नि त साई बाबा भनेको गुरु हो क्या अब शिव चाहिँ अब हाम्रो हिन्दू धर्ममा हामी भगवान् भनेर चिन्छौँ तर साई बाबा त मान्छे हो नि त भगवान् होइन दिदीलाई के भन्छ अरे यो शिवको होइन यो यसलाई गोरुलाई गोरु होइन अर्को के भन्छ नि थाहा छैन है कस्तो बिर्स्यो मैले साँडे हो साँडे अर्को के भने जस्तो लाग्थ्यो बबाट उठेको होइन होला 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 अब तपाईँले भनेपछि पत्याएँ मैले होइन अर्कै के भन्छ क्या बबाट उठेको के भन्थ्यो कस्तो लाग्यो त आज आशा नगरिकन तँलाई पनि यहाँ मन्दिरमा आएर दर्शन गर्छु भनेर थाहा थिएन नि त भन्न कस्तो लाग्यो एकदम राम्रो लाग्यो कति फर्का गयो मैले 8 घुमाइदिएको मैले सबै कुराहरू मागे जुन चाहिँ भन्न मिल्दैन मेरो लागि मागिस् मागिन् त्यति भन्न मागिन यो कस्तो छ हौ यो मागे भन्न बा पत्याउँछु कस्तो कहाँ गएको भित्रबाट घुम्ने हौ जुत्ता लगाएको छु भनेर साँडेको नाम पनि सोधेर पत्ता लाग्यो के भन्दा भन्दा होइन मलाई थाहा थियो भन्दा भन्दै हैन उहाँ साँडेज्यूको नाम पनि हामीलाई थाहा भयो उहाँको नाम चाहिँ नन्दी रहेछ गुरु होइन उहाँ दाइले भन्नुभयो दाइले भनेर के तैले भनेको होइन मलाई थाहा थियो कि तर थाहा थियो केही त पत्याउँदैन के गर्नु कसरी जिन्दगी काट्नु नन्दी नन्दी भन्ने थाहा थियो तर मलाई आएन क्या नन्दी हौ नन्दी भगवान् नन्दी शिवजीको वाहन क्या उहाँ त्यसमा चढेर चाहिँ टक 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 शिवजी आक्रमण गर्न जानुहुन्थ्यो पहिला हामीले देखेको टिभीमा ल थ्याङ्क यू यो चाहिँ अब मन्दिरबाट हामी अब लाग्छौँ दोमुखातिर सो आज चाहिँ हाम्रो विशेष गरी खुद्नाबारी जाने प्लान थियो अफिसियल सानो काम पनि थियो सँगसँगै अब साइक्लिङ पनि गरौँ भनेर चाहिँ जाँदै थियो तर त्यो काम नहुने भएकोले हामी आज यता कन्काईतिर आयौँ सो तर रमाइलो भयो भगवान्को दर्शन पनि भयो घुम्न पनि पाइयो मौसमले चाहिँ अलिकति साथ नदेला कि जस्तो छ पानी पर्ला कि जस्तो छ रेनकोट सेनकोट बोकिएन सो भगवान्को दर्शन पनि गऱ्यौँ हामी हिँड्यौँ अब अलिकति पर पुगेर एकछिन बस्ने
यो चाहिँ अब दाह संस्कार गर्ने स्थल। यहाँ अहिले पनि जहिले एक दुईवटा शब्द चाहिँ डराइरहेको हुन्छ। जस्तो कुनै कुनै वर्ड चाहिँ प्रोनाउन्सिएसन गर्न अलिक अप्ठ्यारो हुन्छ, प्रोनाउन्स गर्न अलिक अप्ठ्यारो हुन्छ। हेर्नुहोस् हामी पनि एक दिन यहीँ आउने हो, टेन्सन मान्नु पर्दैन। अब के गर्नु, अब यो संसारको नियम नै त हो। भन्न अनि ल उहाँले के भन्दै हुनुहुन्छ सुन्नुहोस्। भन्न के भन्दा होइन हौ, के भन्दा आँटेको थियो सरले इन्फर्मेसन दिँदै थिएस् त भन्दैन भन्दैन। यो थाहै छैन यसलाई के भन्थ्यो। यो चाहिँ किलोमिटर अहिले त्यहाँ हेर्नुपर्छ। नेपालकै सेकेन्ड लङ्गेस्ट ब्रिज अहिलेको कुरा भन्दैछु, मैले भन्दैन त। यसलाई यसरी हान्नु पनि पर्छ घरिघरि, जहिले होइन प्राय तँ खान्छस्। नेपालकै सेकेन्ड लङ्गेस्ट ब्रिज हो यो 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 नेपालकै सेकेन्ड लङ्गेस्ट ब्रिज हामीले देखाइरहेका छौँ। यो पहिला चाहिँ यसले भनेको नगर सबैभन्दा लामो ब्रिज थियो, कति हो यसले यो कति हो भन्दैछ। मलाई इन्फर्मेसन थाहा छ, अलि हेर्नुपर्छ त्यहाँ गएर बोर्डमा लेखेको छ। भन्न त लु थाहै छैन तँलाई के भन्थिस्। यो नेपालकै सेकेन्ड लङ्गेस्ट ब्रिज पहिला चाहिँ फर्स्ट थियो। अहिले हामी यही ब्रिज भएर जाँदैछौँ। हेर्नुहोस् टक्क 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 टक्क। ओके कहाँ गयो असुर? यहाँ छ असुर, असुर महादेव। जाउँ होइन लन्डन यहीँ बस्न त किन। हामीले विश्राम गऱ्यौँ, सानो फोन काम गऱ्यौँ र यो लामो छ। र अब यहाँबाट हामी यो हाइवे अब थाहा नहुनु पाएन, मान्छे सबै कुरा जानकारी हुन्छ छैन नि त, थाहा छैन। मैले एक्सेप्ट गरिसकेँ त, मलाई थाहा छैन, अन्दाजी पनि थाहा छैन। अन्दाजी किन त्यो उसमा बोल्नु हावामा, थाहा छैन भन्दैन त कति हो। तँलाई थाहा भयो भन्थिस्, बाजी राखौँ 1,000 ल निकाल्नै पर्दैन, म दिइहाल्छु। के 702 छैन रहेछ भने 1,000 दिन्छ ल। मलाई थाहा छैन 702 मिटर उहाँले भन्नुभएको छ। 702 त्यही त 702 मिटर भने कन्फर्म गरेँ। अहिले 1000 दिनुहोस् भन्दा यस्तो लाँदा हान्छु नि म त। मिटर पक्का 702 मिटर सबैले हेरिरहनु भएको छ। 1000 रुपियाँ तँले भिडियोमै दिनुपर्छ। ल म दिन्छु 1000 त तँलाई। हेर्नु पर्दैन, किन हेर्नु, नेटमा हेर्दा त कसलाई पनि थाहा भइहाल्छ नि लाटा जस्तो। यो कन्फर्म हो नि, अहिले बाटोमा त म अगाडि गइसकेपछि गाह्रो हुन्छ नि। दिन्छु 1000 रुपियाँ म तँलाई। ल ल हेरौँ एकपल्ट, अहिले कन्फर्म गर। के दिन्छस् नि 1000? ल ब्रिजको लम्बाइ कति छ एउटा बाजी पनि छ। म 1000 रुपियाँ जित्छु जस्तो लाग्छ मलाई होइन। त्यो 1-2ले फरक पऱ्यो भने मैले मलाई दिनुपर्छ। किन त्यो त किन भनिस् त कन्फिडेन्स? मलाई त थाहा छैन, म भने कन्फिडेन्स सब थाहा छैन। भन अहिले कन्फर्म गर भने मात्रै हिँडौँ। तपाईँले बोलीमा यो त सब भ्लगमा आउने कुरा हो। ल 1-2ले फरक पर्दा पनि तँले दिनुपर्छ, म पनि दिन्छु। म त लाउँदिनँ, म त तैँले मिलाएनस् भने दिने हो नि त, बुझिनस्। सो 702 मैले 1000 रुपियाँ कमाउँछु कि जस्तो लागिरहेको छ। हेरौँ कमाउँछु या गुमाउँछु, मलाई त थाहा छैन। मलाई आइडिया नभएको कुरामा म ठ्याक्क बोल्दिनँ क्या, किन घाटा खानु जस्तो लाग्छ होइन। 1000 को कुरा छ। ल अब यहाँबाट निक्लिउँ, त्यहाँ बोर्डमा पुगेर म तपाईँलाई देखाउँछु है त। मैले देखिसकेको छु 702 नै रहेछ। मैले चाहिँ लिटरली बिर्सिएँ क्या, कति हो कति पढ्नु चाहिँ पढेको। सेकेन्ड लङ्गेस्ट ब्रिज भनेर थाहा थियो, यसको मिटर मलाई थाहा थिएन। ऊ त्यो एक्साइटेड भएर जाँदैछ 1000 रुपियाँ पाउँछु भनेर। त्यसलाई अब नदिँदा पनि धर छैन, दिँदा पनि धर छैन, के गर्नु।
त्यो कहाँ 702 हो, त्यो कहाँ 702 हो, 702 हो त्यो 702। यसलाई थाहा रहेछ, तर हामी चाहिँ यसलाई 702 भनेर पढ्थ्यौँ क्या। र तैँले पाइस् 1000 रुपियाँ, हजुरले अल छैन, अब बोकेको छुइनँ। पढ्नु पर्छ त, सानोमा ख्याल दिए ध्यान दिएर पढ्नु पर्छ। ल उति हेर्ने हो पढेको त, अब बिर्से त के गर्नु। तँलाई चाहिँ थाहा थियो कि गुगल हेरिस्? गुगल हेर्न त्यस्तैले कसरी थाहा भयो? 702 पहिले नेपालको सबैभन्दा लामो। अब बिर्सेँ नि त मैले, पाएन बिर्सिन। मलाई चाहिँ 1000 हो कि जस्तो समथिङ लाग्दै थियो। 702 रहेछ, 1000 किलोमिटर होला त, त्यसकै लाग्दै थियो 1000 मिटर होला जस्तो लाग्दै थियो। तर अब मैले अन्दाजी बोल्न चाहिनँ, त्यही भएर पानी पर्न म हारेँ। हारेर पनि केही छैन, यसले जित्यो। यो कटेर गर ओइ हिँड, तर 1000 नदिउँ हुन्छ होइन? के को तैँले छोड्दिस् होला। छोड्थेँ तैँले मलाई यो भिडियो भरि कस्तो फेरि जस्तै अब तँलाई कहाँ छोड्छु। कुकुर जस्तो गरिस् त। ल हिँड अगाडि, नदिए पनि हुन्छ ल 1000। 702 मिटरको यो कन्काई पुलको यात्रा। पानी आउन आँट्यो हेर्नु माथिबाट, यो एरियामा हामी जानुपर्ने। ठुलो पानी आउन आँट्यो आज। रेनकोट सेनकोट केही बोकिएन, गाह्रो छ हौ हामीलाई पनि जिन्दगी। माइदार हो, यहाँबाट हामी अब उकालो जान्छौँ। हामी खोलामा चाहिँ पस्दैनौँ आज, पानी पर्दैछ, बर्खा। यो चाहिँ पस्छ अरे मम्मी, म चाहिँ पस्दिनँ। यहाँबाट हामी उकालो जान्छौँ। के अरे हाम्रो दोमुखा एकदमै झापाको राम्रो पर्यटकीय स्थल। ओइ कहाँ अलिक माथि पाइहाल्छ नि, हिँड्न भोकै लाग्छ छैन। भगवानको दर्शन गरेर होला भोक सोक सबै हटायो। तैँले 1000 रुपियाँ पाउँछस् नसुर्ता न। पुरातिर अनुहारमै 1000 रुपियाँ दिँदैन कि भन्ने टेन्सन देखिरहेछ क्या। अब कहिलेको कुरा गर्न आँट्यो नि प्रभु यसले। भन्छु र होइन हौ, दिन्छु 1000 रुपियाँ। छ्या 1000 रुपियाँ दिँदिनँ म तँलाई, अनि दिन्छु, हारे दिन्छु। आज नभए भोलि दिउँला नि। कस्तो लोभी छ क्या यो। होइन यहाँ भिडियो हेर्नलाई भनेको नि, सुनिनस् नि के भने। आजको राइड तर एकदम राम्रो, अलिक सजिलो भइरहेछ भ्लगिङ गर्न पनि। अब राम्रो एउटा क्यामेरा चाहिँ भ्लगिङ गर्नको लागि यसले किनिदिन्छ कि भनेको, खै साह्रै लोभी छ यो। केही दिँदैन मलाई अहिलेसम्म जिन्दगीमा। त्यस्तो छ क्या यो मान्छे, बेउरा राम्रो छ धेरै। यहाँ चाहिँ वनको अफिस रहेछ, उतै बसेर खाँदा हुन्छ त। गौडे सामुदायिक वन उपभोक्ता समूह कहाँ, त्यहाँ किन बस्नु, खानै छ। बाटो रफ रहेछ धेरै। ल मैले एकछिनलाई बिदा मागेँ, फेरि तपाईँहरूसँग एकछिनमा हामी बाँच्दै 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 पुग्ने हो दोमुखा। हामी चाहिँ यो माइतरबाट उकालो जाँदैछौँ। एउटा रिक्स ओइ ओइ झन्डै लडे चाहिँ के देखियो भने एकदम नजिकमा यो बिजुलीको तारहरू राखिएको छ क्या, हातले छुँदा टक्क भेट्ने ठाउँमा। यो चाहिँ एकदम रिक्स, हातैले भेट्दा उतल झन् नजिक झन्डै टाउको माथि छुएको। त्यस्तो ठाउँमा कस्तो यस्तो कुरामा चाहिँ सरकारले, स्थानीय सरकारले ध्यान नदिएको क्या।
एकदम डेन्जर भयो त गाडीहरू ठोकिन्छ माथि ठुल्ठुलो ट्रक आयो भने त ठोकिन्छ सो हाम्रो गोरेडन अगाडि हुनुहुन्छ साह्रै राम्रो मान्छे के जतिको राम्रो मान्छे तपाईँले खोज्नु भयो भने पाउनुहुन्न सायदै हो राम्रो भन्दा पनि हिलोमा गाडिदिन्छु भन्छ मलाई साह्रै हेप्छ के हो म राम्रो छु भन्न जानेन कहिले पनि एप्रिसिएट गर्दा त देखिन के गरिस् फेरि गर्दा मौसम दामी भयो आजको सिम पानी गलेको फिलै भएको छैन यस्तो टाढो आइयो धुलाबारीबाट बिर्तामोड 10 किलोमिटर बिर्तामोडबाट सुरुङ्गा 10 किलोमिटर 20 किलोमिटर सुरुङ्गाबाट माइदार 3 होला धेरैमा यो र अन्डा खाने प्लान छ हाम्रो गोरेडनले अन्डा र आलु लिएको छु है दाइ तपाईको लागि म हजुरलाई धेरै धेरै माया गर्छु भनेर अघिदेखि भन्दै थियो ल न त भाइ थ्याङ्क यू भन्दैछु छु यहाँ अन्डा खाने रे नखाउ न भनेको मान्दैन नखाउला ल्याएको यो चाहिँ के भन्छ यसलाई यसको नाम थाहा छ तँलाई यसको नाम थाहा छ के भन्छ खोइ हामीलाई त केही पो थाहा रहेन छ त हौ नन्दीको पनि भुइ नन्दीको पनि नाम थाहा भएन यो के भन्छ यसलाई भन्दैन नाला अर्कै के भन्छ नर नाम चाहिँ थाहा छैन माई नर होला यो अब चाहिँ यसो अलिकति हल्का ब्रेकफास्ट भनौँ न आलु र अन्डा लिएर आएर भाइले त्यो खाइयो सुहाउँदैन यसलाई भाइले भन्दा गुवाँचले आलु र अन्डा लिएको रहेछ त्यो खाइयो अब योभन्दा उकालो हामी जान्छौँ यो बाटो हुँदै सट्ट उकालो जान्छौँ है त हेर्दै गर्नु होला अब भ्लगिङमा नयाँ छौँ हाम्रो यो च्यानललाई चाहिँ अलिकति तपाईँले ग्रो गराइदिनु पर्यो सब्सक्राइब गरिदिनु होला हाम्रो भिडियोलाई लाइक गरिदिनु होला मन परे पनि मन नपरे पनि यसो हौसलाको लागि चाहिँ लाइक गरिदिनु भयो भने हामी एकदमै धेरै आभारी हुने थियौँ है त धन्यवाद भाइ बाटो जानुहोस् अगाडि जान कसले दिएको त्यो पनि भन् हुन्छ अब म दिइहाल्छु हौ तँलाई के दिनु हो दिन्छु जा ल हेर्दै गर्नु होला है त यो बाटो जाने हामी पहाडको एकदमै काखमा नजिकै हामी पुगेका छौँ सो यो बिजुलीको पोल चाहिँ बिचमा किन गाड्नु होला बाटोको साइडमा लाउँदा हुन्थ्यो होइन बाटो बढाउँदा पनि यो सार्न सकिन्छ नि त साइडमा के बजेटमा हुनु यति सार्न यो चाहिँ यस्तो रिक्स हो क्या राति स्पिडमा गाडीहरू आउँदाखेरि देखिँदैन अनि ठोकिन्छ एक्सिडेन्ट हुन्छ सो यस्तो कुराहरूमा चाहिँ लोकल गभर्मेन्टले अलिकति ध्यान दिनुपर्छ यो चाहिँ रिक्स हो यो दोमुखा चाहिँ एकदम पुरानो पर्यटकीय क्षेत्र है झापाको एकदम पहिला अब पिकनिक स्कुलबाट पिकनिक आउँदाखेरि कहाँ जाने भन्दाखेरि त्यतिखेर जामुनखाडी पनि थिएन जामुनखाडी थियो तर त्यो पर्यटकीय स्थलको रूपमा
त्यसलाई डेभलप गरेको थिएन। अझ जामुनखाडी पनि खोइ मान्छेले गएको जस्तो लाग्दैन, जान्छन् होला, हामी नै होला नजाने। म सेल्फी डाँडा त गएको छुइनँ, अरू त के कुरा गर्नु। घुम्ने डुल्नेमा चाहिँ अलिकति पछाडि नै छु म। सो फेरि ओह्रालो आयो, जाउँ बिस्तारै, लड्छु, केही छैन, खुट्टा अलिकति भाँचिएला। हेर्नुहोस् लडिनँ, थ्याङ्क गड। घरहरू दामी दामी छ हौ यतातिर नि गाउँमा। तपाईँलाई गाउँमा बस्न मनपर्छ कि सिटीमा बस्न मनपर्छ? कमेन्ट गर्नु होला। ट्याक्क यो मैले भन्ने बित्तिकै कमेन्ट गरिदिनु भयो भने अलिकति यो भिडियो रिकमेन्ड धेरै हुन्थ्यो। लाइक र कमेन्ट चाहिँ गरिदिनु होला है। सब्सक्राइब गर्ने त्यति धैर्य तपाईँको सब्सक्राइब गर्दिनँ है। यिनीहरूलाई के गर्नु भन्नुहुन्छ भने लाइक र कमेन्ट चाहिँ गरिदिनु होला है त। मलाई गाह्रो हुन्छ होला आज दोमुखा आउँदाखेरि साइकलमा भन्ने लागिरहेको थियो, त्यस्तो गाह्रो फिल भएन। म कहिले आएको थिएँ भने आजभन्दा 2 वर्ष अगाडि आएको थिएँ होला हौ। 2 वर्ष अगाडि आएको थिएँ। उतापट्टि हाम्रो कुलको पूजा थियो पल्लोपट्टि, त्यतिखेर आएको थिएँ। र फर्स्ट टाइम आएको चाहिँ मैले आफ्नो रेडियो एङ्करिङ, यो ब्रोडकास्टिङ जुन प्रोफेसन छ त्यसको सुरुवात मैले जहिले गरेको थिएँ। त्यतिखेरको त्यो एउटा ट्रेनिङ थियो दमकमा। ट्रेनिङको पाटो चाहिँ अलिअलि खल्लो खल्लो छ होइन। त्यसको क्लोजिङ सेरोमनीमा चाहिँ हामी यहाँ सेलिब्रेसनको लागि आएका थियौँ। सानो थिएँ म, 14-15 वर्षको थिएँ। आजभन्दा 10-11-12 वर्ष अगाडि होला। सो त्यो हुँदाखेरि आज फेरि आउँदैछु, कस्तो लाग्छ। अब यहाँ चाहिँ बाटो अलिक खराब रहेछ, म देखाउन सक्दिनँ है त। झापाको एकदमै रमणीय स्थल दोमुखा। अब यसको एक्सप्लोर हामीले सकेसम्म राम्रो ढङ्गले गर्ने कोसिस गर्छौँ, तपाईँलाई पनि आउँ बनाउने हिसाबले। बाटो अलिकति यहाँ चाहिँ ड्राइभर्सन के भन्छ यसलाई, धेरै कुरा थाहा रहेनछ हौ। मिडियामा काम गरेको 10-11 वर्ष भयो, करियर नै मिडियामा बिताउँ भनेको सामान्य कुराहरूकै बिर्सिन्छ। हिँड्दाखेरि चाहिँदा आउँदैन। आउनुभयो सर, आउनुहोस्। यस जानुहोस्। सो यता होटलहरू रहेछ। हामी के खान्छौँ होला? म चाहिँ के खाएको छुइनँ। बिहान एउटा पाउरोटी र एउटा चिया खाएर आएको। त्यसले चाहिँ भात पनि के खाएँ भन्थ्यो। अहिले अन्डा एउटा, आलु खाएको, त्यति हो। ल हेर्दै गर्नु होला है त। बोको रहेछ यहाँ, बोको। यस बोको, हेलो, के छ? ठिक छ? एकदम शान्त छ अहिले, मान्छेहरू नभएर नि छन्। र पनि पहिलाको तुलनामा कोरोनाले गर्दा अलिक कम्ती नै होला। ए हजुर हजुर। कतिको सहज भयो त सर यात्रा? बोलिदिनुहोस् न हाम्रो भ्युअर्सको लागि। एकदम सहज भयो। भोक लाग्यो? बिहान के खाएर हिँड्नु भएको थियो? भात। कति? अनि के खाना भात, अन्डा, आलु खायो। अनि फेरि मलाई भोक लाग्यो, खायो। अब के खाने? अर्डर गर्नु त, गर त अर्डर। हेर्न गोपले त्यो 1000 रुपियाँ चाहिँ कहिले दिन्छ? दिइहाल्छु भोलि। ल दिन्छु नि त, 1000 भोलि दिन्छु हौ। तपाईँ अहिले पनि दिन सक्छु, तर किन दिनु? अहिले म छँदैछु त। सूर्यप्रसाद अब चाहिँ खाजा खान लागिरहनु भएको छ। अचार चाहिँ म होटलको मान्छे होइन, अब यहाँ मासु मांस चल्दैन अरे यहाँ। अलिकति उहाँहरूको अलिकति समस्या रहेछ त्यसमा त। ल अब खाएको कुरा तपाईँलाई नदेखाउँ। यो चाहिँ माई खोला
एकदमै पानीको बहाव धेरै रहेछ माई खोला कन्काई र यतापट्टि चाहिँ दोमुखा यो चाहिँ एकदम मनमोहक दृश्य हाम्रो चाहिँ साइकलभित्र लानु दिएन क्या यो यता पुगेर फोटो खिच्नु दामी हुन्थ्यो जाउँला अहिले राम्रो छ अब त्यो झोलुङ्गे पुल तरेर हामी त जाने अहिले दोमुखा धार्मिक तथा पर्यटकीय विकास व्यवस्थापन संस्था बहुसांस्कृतिक उद्यानको गेट हामीले रिक्वेस्ट गरेर साइकल एकछिन छिराएको छौँ साइकलबाटै तपाईँहरूलाई हामीले यहाँको दृश्य देखायौँ दामी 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 वाव अबे हात्ती हात्ती रहेछ है यहाँ गाइज भाँचिएला दिन्छु नि तँलाई म लाउनु हुँदैन तर कहिले दिन्छु भन्ने कुरा पो मैले चाहिँ यसको चस्मा लगाइदिएको मर्न आँटिसक्यो छेर्न आँटिसक्यो खोइ तेरो चस्मा मैले लाउँदा तँलाई कस्तो लागिरहेको छ यसो गरेर बोल्नु त लगिहाल्छ हाम्रो चस्मा त कहाँ देख्नुहुन्छ तपाईँले कस्तो लागिरहेको छ? ब्रान्डेड चस्मा पावरवाला चस्मा त्यो चस्मा लगाएपछि मलाई कस्तो पावर आउँछ यो अहिले कस्तो पावर पनि नआएको भइरहेको छ पुरो बनेको रहेछ है दोमुखा मैले चस्मा खोलेर हेलमेटमा राखेको छु यसलाई चस्मा झरो भनेर प्र्याङ्क गर्नु पऱ्यो त के भन्दो रहेछ चस्मा झरो जस्तो झर होइन मैले भनेको थिएँ नि त अब एउटा नयाँ चस्मा यो चाहिँ मेरो चस्मा यसो गरेको थियो चस्मा झरो लोभ गर्नु हुँदैन क्या मेरो मान्छेले धेर लोभ गर्नु हुँदैन भनेर लोभ गर्नु हुँदैन क्या अब एउटा नयाँ चस्मा पनि आउँछ त्यो मेरो निर्णय पाइहाल्यो मेरो झरो कस्तो लाग्यो त चस्मा झर्दा गर्छ पनि लागेको छ किनकि नयाँ चस्मा आउँछ होइन आयो किन आउँदैन हेर्न तेह्रतिर के राम्रा कुराहरू त्यस्तै गरिहाल्छ औ मैले जान्दा नि हो किन हो यहाँ त्यो यसो गरेको भिडियो खिचेर कहाँ झर्यो लुज रहेछ नि त यहाँ थियो कस्तो लाग्यो त ए लागेको थियो फेरि यहाँ नगर भन कस्तो झर्यो लागेर जाने अब मन फुरुङ छ भयो त्यसले धेर लोभ गर्यो कि एकछिन पनि जल्ल चलाउनु दिएन अनि चस्मै झर्यो यसको ठिक पारेर लाउँछस् यसले त केही वास्तै पो गरेन त चस्मा झर भन्दा देखावटी गर्छ नि भित्र
मनमा जस्तो भए पनि मरस यही हो छ र भनेर मैले भनिदिइरहेको छु अनि उसको मुडै हराएर चस्मा झरेर गुहादैछ नि त म त गुहादै आफू चस्मा पनि चिन्दैन भनेर प्र्याङ्क गरिदिएको यसको त उनै गयो क्या अब चाहिँ जिउ पनि स्लिम भयो सातो नै गयो उयो एन्टी लाइट राम्रो पर्दा पनि कस्तो कालो आएको अझ चाहिँ सातो नै गयो अब म कालै छु त किन उसको कलर डिस्क्रिमिनेसन गर्छ कलर डिस्क्रिप्सन गरेको चाहिँ तँलाई चाहिँ गरेको म कालै छु अरूलाई गरेको होइन कि तँलाई यसलाई चाहिँ गरेको सो मलाई त्यो कालो अझै कालो चस्मा भेट्यो भन्दा त रियाक्सन फेरि तेरो खुसीको आएको थियो त फेरि कतिखेर अघि पनि त्यस्तै थियो जानिस् न जानिस् अहिले हेर्न भिडियो सिडियो मुडै चेन्ज भयो गजाङ गुजुङ भन्दै थिइस् त भेटिसकेपछि म उयो नभन केही भएन कस्तो लाग्यो भन न भेट्दा कमेन्ट गर्नु होला कस्तो लाग्यो त भेट्दा चस्मा भेट्दा होइन प्र्याङ्क हो भन्ने थाहा पाउँदा राम्रो छु होइन चस्मा भेट्यो भन्ने थाहा पाउँदा चस्मा भेट्दा कस्तो हुनु मलाई थाहा थियो तँले प्र्याङ्क गरेको जानिस् थाहा पो हुनु अरे उसलाई तँलाई उल्टै प्र्याङ्क भयो जानिस् यो चाहिँ माघ अगाडि भइसक्यो मान्छे के गर्ने यसलाई अब उखा टुर पनि गऱ्यौँ सो अब चाहिँ यहाँ झोलुङ्गे पुल रहेछ झोलुङ्गे पुलबाट पारिपट्टि भुरुङ्गा भन्ने ठाउँ जाने त्यहाँबाट सुरुङ्गा हुँदै घर जाने हाम्रो प्लान छ सो त्यसले चाहिँ चस्मा भनेर मर्न आँटिसक्यो अब त त्यसको चस्मा म दिनु पर्यो रुनै आँटिसक्यो अघि हरायो भने त्यो चित्त बुझाएको त्यो मनमा जे जस्तो भए पनि अहिले छ भनेको फेरि देखिदिए भन्दैछ दिनु पर्यो अब चाहिँ त्यसलाई आफ्नो चस्मा भेटिसकेको छ सो झन्डै रोएको थियो सो यहाँ हेर्नुहोस् अब दोमुखाको भ्यू तपाईँलाई म देखाउँछु है वाउ एकदम मनमोहक दृश्य झोलुङ्गे पुल बाइक आउँदैछ क्या हुआ अब चस्मा त पाएँ अब 1000 पाउनु बाँकी यता नदेम हुन्छ पुलबाट खस्दै गरेको दर्दनाक दृश्य हेर्नुहोस् यहाँ हजुर सुतिरहनु भएको रहेछ आइज हुर्र कुदाएर आइज त ब्रेक सेक छोडेर दाँत चाहिँ जोगाई कमन सरोज यु क्यान डु इट अनुहार हेर्नु न यसको मलाई डर लाग्यो दाँत जान्छ कि जस्तो लाग्यो अब यहाँ चटपटी आइसक्रिम खाने हो त्यही हुँदो रहेछ यहाँ यता आइसक्रिम खाऊ न दाइ मिठो आइसक्रिम खाऊ न कसरी गोटाएको छ कसरी गोटाएको छ 50 100 200 300 500 1000 1000को खाऊ न त दुईटा 1000 को दुईटा खाने त्यहाँ पैसा चाहिँ नचलाउनुहोस् अर्काको त्यो राम्रो छैन होला अलि राम्रो निकाल्नु त्यस्तो अहिले हाम्रो आदेश खाने को हो त यहाँको अनर आइसक्रिम भन्छ यसलाई झापाती के भन्छ पानीको बहाव छ हामी चाहिँ अब अलिअलि लुगा पनि लिएको थियौँ र सामान्य यसो भिजेर जाउँ पवित्र हुन्छ भन्ने हिसाबले हामी यहाँ गइरहेछौँ अब धेरै पानी छ धेरै रिस्क नलिने सरोजजी वहाँ पर हुनुहुन्छ यता हेर्नुहोस् त सर यता यो चाहिँ सुरुङ्गादेखि नजिकै भुरुङ्गा भन्ने ठाउँ पिकनिक स्पोट सुरुङ्गादेखि मासतिर नजिकै भुरुङ्गा पिकनिक स्पोट एकदम राम्रो छ धनुषकोटी धाम भएको क्षेत्रमा यसो नुहाइदिए कार्यक्रम सकेर फर्किएका छौँ सुरुङ्गातर्फ यो बाटो राम्रो रहेछ पिजै पिज रहेछ अब यो बाटो सिधै गयो भने चाहिँ माथि झन्डी डाँडा पुगिन्छ उकालो जाँदा चाहिँ तर हामी दक्षिणतर्फ अहिले गइरहेका छौँ सो आजको डेस्टिनेसन पुगेर हामी फर्क्यौँ सो एकदम रमाइलो भयो र अब हामी केही बेरमा सुरुङ्गा पुग्नेछौँ त्यस्तो राम्रो खानेकुरा आज केही पनि खान पाएको छैन त्यहाँ अलिकति ह्याप्पी केही खाएर एउटा बाटो तताउनु पर्छ पूर्वतर्फ
त्यस पछाडि घर पुगिन्छ। छैन हिँड्न त्यस्तो त ठुलो। सो अहिले चाहिँ हामी भुरुङ्गा दोमुखा सबै क्षेत्र पुगेर चाहिँ सुरुङ्गाको रेड चिल्ली आइपुगेका छौँ। यहाँको चाहिँ एडभर्टिजमेन्ट हामीले नै बनाएको थियौँ गत वर्ष दसैँ आउने बेलामा लकडाउनमा। फेरि यसपालि पनि हामी आउँछौँ यहाँ बनाउनको लागि। दसैँ आउँदैछ, दसैँ तिहारको शुभकामना सहित। अब यहाँ केही कुरा भोजन बिहानदेखि मैले चाहिँ केही राम्रो खाना पाएको छैन। भाइले चाहिँ खाना खाएर आएको अरे, यो हगुवाले चाहिँ खाना खाएर आएको अरे। यसलाई राम्रो सम्बोधन गर्न अलिकति राम्रो गर्दा यसलाई पच्दैन। त्यसो हुँदाखेरि अब यहाँ एकछिन केही भोजन गरेर फेरि यो बाटो पूर्व हिँड्नुपर्छ। के खानु छ? म पानी अर्डर गर्छु, हुन्छ? पानी खाने ल, पानी खाएर यहाँबाट हामी निस्कने। हेर्दै गर्नु होला है त, अब खाएको कुरा हामी नदेखाउने तपाईँहरूलाई। चिल्लीमा हामी लगभग 1-1.5 घन्टा बस्यौँ। पानी परेको कारणले गर्दाखेरि अझै पनि पानी रोकिएको छैन। सो मेरो कपाल चाहिँ एकदम राम्रो भइरहेको छ तेल नलाएर। सो आजलाई यो हाम्रो यात्रा तपाईँलाई कस्तो लाग्यो कृपया हेरेर कमेन्ट गरिदिनु होला। र हाम्रो च्यानल दाजुभाइ ब्लगलाई चाहिँ तपाईँले सब्सक्राइब गर्नु होला। के भन्दै ल आजको क्लोजिङ के भन्नु अब हाम्रो दाजुभाइलाई सब्सक्राइब गर्नु, माया गर्नु, मलाई अझै धेरै माया गर्नु। यो भिडियो मन परिसकेपछि मिठो खानेकुराहरू लिएर आउनु होइन। अनि यस्तै चाहिँ भिडियो हेर्न मन लाग्छ भने टक्कबाट सब्सक्राइब गर्ने, बेल आइकन थिच्ने, कमेन्ट गर्ने है त। सँगसँगै अब हाम्रो सम्पूर्ण व्यवसायहरूलाई तपाईँहरूले माया गरिदिनु होला। धन्यवाद तपाईँलाई, हेर्दै गर्नु होला। नमस्ते, बाई। ओके, यो सँगै आजको यो ब्लग यहीँ सकिन्छ। हामीलाई एकदमै तपाईँको मायाको खाँचो छ। तपाईँलाई कस्तो लाग्छ? हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला अनि हाम्रो भिडियोलाई लाइक गर्नुहोला। थ्याङ्क यू, धन्यवाद हेर्नुभएकोमा।